यदि तपाई एनटीसी युजर हुनुहुन्छ अथवा एनसेल युजर हुनुहुन्छ र तपाईहरुलाई चाहिँ आफ्नो चाहिँ मोबाइलमा भएको ब्यालेन्स के कति छ भनेर थाहा पाइराख्न तपाईले विभिन्न कोड हाल्न पर्ने हुन्छ अथवा कल गर्न पर्ने हुन्छ भने आजदेखि तपाईहरुले यो झन्झट लिनु पर्ने छैन, ताकि अब चाहिँ सिंगल एउटै कोडले चाहिँ एनटीसी होस् अथवा तपाईको एनसेल होस् जुन कुनै युजर भए तापनि तपाईले चाहिँ सजिलैसँग तपाईले चाहिँ ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। आफ्नो भएको रिचार्ज, आफ्नो भएको पैसा मोबाइलमा युज गर्न र तपाईले चाहिँ यो कोड युज गरेर तपाईले जान्न सक्नुहुन्छ। र यो भन्दा अगाडि चाहिँ तपाईहरुलाई चाहिँ एनटीसी को लागि चाहिँ छुट्टै एउटा कोड रहेको थियो, *400# गरेर तपाईले ब्यालेन्स चेक गर्न पर्ने हुन्थ्यो र एनटीसी को एनसेल को लागि चाहिँ *901# अथवा 101# गरेर तपाईले चाहिँ ब्यालेन्स चेक गर्न पर्ने हुन्थ्यो। र अबको दिनदेखि यो झन्झट तपाईले गरिराख्नु पर्दैन। सिंगल एउटा कोडबाट एउटा तपाईको चाहिँ तपाईको डायल नम्बरबाट चाहिँ दुवै युजरको लागि युजर फ्रेन्डली एउटा कोड आएको छ। सो यु क्यान युज दिस कोड। र साथीहरु यो कोड के रहेको छ भनेर चाहिँ मैले चाहिँ आफ्नो मोबाइल स्क्रिनमा देखाउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ प्र्याक्टिकली देखाउने छु ताकि तपाईहरुले चाहिँ सजिलो होस् कि स्टेप बाइ स्टेप देखाए भने तपाईहरुलाई आगामी दिनमा चाहिँ सजिलो होस् भनेर। सो ढिला नगरिकन लेट्स गो टु आवर्स मोबाइल स्क्रिन। हजुर सायद तपाई सर्वप्रथम कल बटनमा आउनु होला र कल बटनमा आइसके तपाईले यहाँ चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ *144# गरेर तपाईले यहाँ कल गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले आइसकेपछि तपाईको यहाँ ब्यालेन्स चाहिँ देखाउँछ तपाईले चाहिँ कुन चाहिँ तपाईको युजर हुनुहुन्छ भन्ने कुरा। सो मसँग एउटा अर्को चाहिँ एनटीसी को चाहिँ टुकटुकी फोन रहेको छ। अघि चाहिँ तपाईलाई चाहिँ ठुलो मोबाइलबाट देखाए, अब चाहिँ यसबाट देखाउँछु तपाईले यहाँ *144# तपाईले यहाँ देखिरहनु भएको छ *144#। त्यसपछि यसलाई चाहिँ तपाईले कल गर्नुपर्ने हुन्छ। यसले कल गर्नु होला, कल भइरहेको छ आइकन तपाईले देखिरहनु भएको छ। त्यसपछि यहाँ डन भनेर आएको छ मेसेज है। तपाईको यहाँ ब्यालेन्स कति छ सबै यहाँ देखाउँछ। यसरी तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ। साथीहरु आजको यो भिडियोमा यति मात्रै। साथीहरु आशा छ यो भिडियो हेरिकन तपाईले सिंगल स्टेप पनि नछुटाइ हेरिसक्नु भएछ भने तपाईहरुलाई चाहिँ जान्नु भयो र बुझ्नु भयो कि कसरी तपाईले चाहिँ एउटै कोडबाट तपाईले चाहिँ एनटीसी अथवा तपाईको एनसेल दुवै युजरको लागि चाहिँ तपाईले चाहिँ काम लाग्ने कोड थाहा पाइसक्नु भयो। यदि यो भिडियो तपाईलाई मन परेको छ, यदि तपाईलाई यो भिडियो अरूलाई पनि हेल्पफुल हुन्छ भने कृपया धेरै साथीलाई शेयर गरिदिनु होला आफ्नो सोशल मिडिया, आफ्नो चाहिँ नेटवर्कमा, सोशल नेटवर्कमा। तपाईलाई मन परेको छ भने लाइक गरिदिनु होला र यो भिडियोमा केही कमी कमजोरी छ, केही कुरा नबुझ्नु भएको छ अथवा तपाईले केही कुरा जान्नु भएको छ भने हाम्रो कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला। यदि हाम्रो कमी कमजोरी छ भने पनि कमेन्ट गरिदिनु ताकि हामीले अब आउने दिनमा चाहिँ त्यो भिडियोमा चाहिँ सुधार्न सकौं। सो अर्को पनि यस्तै भिडियोको साथमा भेट्ने बाजा यस भिडियोबाट म सन्दीप लगायत समस्त टिम बिदा लिन चाहन्छु। हस्त जय नेपाल, बाइ बाइ, सी यू सुन।